आफ्नै घर नभएर कहिले गाउँमा त कहिले परालको टौवामा सुत्दै रात बिताएर गुजारा गर्दै आएकी बेसीसर दुई सुनार गाउँकी अन्दाजी 84 वर्षकी सन्तमाया सुनारले अहिले आफ्नै पक्की घर पाउँदा दङ्ग परेकी छन्। यो वृद्ध उमेरमा उनको अवस्था देखेर लमजुङ उदिपुर स्थित नेपाली सेनाको सृजङ गणले उनी वृद्धका लागि घर निर्माण गरिदिएको छ। सृजङ गणका गणपति जयराम थापाको पहलमा नेपाली सेनाद्वारा निर्माणधीन व्यावसायिक कृषि तालिम केन्द्र र बेसीसहर नगरपालिका वडा नम्बर 2 को सहयोगमा 2 कोठा र 1 भान्सा रहेको घर निर्माण गरिएको नेपाली सेनाले जनाएको छ। बेसीसहर नगरपालिका वडा नम्बर 2 मा यो सुनार गाउँमा एकजना अति निम्न वर्गीय परिवारको चाहिँ नि उहाँहरूको घर त भएको तर एउटा मात्रै कोठा भएर उहाँहरू चाहिँ नि खाना चाहिँ नि घरमा खाने र गाउँमा घर सुत्ने गर्नुभएको हामीले जानकारीमा आए पश्चात यहाँ चाहिँ नि एउटा घर चाहिँ अति नै आवश्यक देखियो। अब जुन कुरा चाहिँ नि जुन गाउँमा गएर उनीहरू सुत्ने भन्नेले चाहिँ साह्रै नै एउटा अमानवीय भन्दा पनि मानवताको एउटा हट टचिङ भएको भएर यसलाई चाहिँ के गर्न सकिन्छ भनेर हामीले आफूसँग भएको स्रोत साधनहरूलाई हेरेर कसरी गर्न सकिन्छ भनेर हाम्रो म्यान पावर प्लस जस्ताहरू यो सबैसँग सहयोग मागेर जुन ब्यारिकबाट उपलब्ध हुन सक्ने सामानहरू ब्यारिकबाट र अन्य चाहिँ नि हाम्रो कृषि कलेजमा अहिले निर्माणाधीन भइरहेको हुँदा त्यहाँबाट पनि केही सहयोग लिएर चाहिँ नि यो घरलाई चाहिँ नि सम्पन्न गरेका छौँ र अहिले चाहिँ 2 कोठा र 1 किचन बनाइदिएको छौँ जसले गर्दा उहाँहरूलाई चाहिँ अब गाउँमा जानुपर्ने बाध्यता चाहिँ हटेको छ र यतिले चाहिँ उहाँहरूको जीविकोपार्जन चाहिँ नि हुन्छ भन्ने हामीले आशा राखेका छौँ। झन्डै 5 लाखको लागतमा निर्माण गरिएको उक्त घर सेनाले वृद्ध सन्त मायालाई हस्तान्तरण समेत गरेको छ। सन्त मायासँग उनका छोरा बुहारी समेत बस्छन्। घरमा खाना खानका लागि एउटा छाप्रो भए पनि सुत्न भने उनीहरूलाई निकै समस्या थियो। अहिले चाहिँ राम्रै भएछ, राम्रै गरिदिनुभयो। अनि पहिला त दुःख पाएर हिँड्यो, यता त्यता गरियो, अहिले चाहिँ घर खोजेर आइयो, आफ्नो घरमा सधैँ जनताको सेवामा तल्लीन नेपाली सेनाको यो कार्यप्रति वडा नम्बर 2 का वडा अध्यक्ष गणेश कणेलले प्रशंसा गर्दै धन्यवाद व्यक्त गरेका छन्। आज बेसार नगरपालिका वडा नम्बर 2 स्थित सुनार गाउँमा एउटा दलितको घर एकदम कमजोर थियो, त्यो घरमा बस्नलाई ठाउँ थिएन, टौवामा गएर सुत्ने गर्नुभएको थियो परिवार। नेपाली सेना सृजङ गणले आएर जो उहाँहरूको 2 गोटे घर एउटा किचन बनाइदिनु भएको छ, उहाँहरूलाई म विशेष गरी बेसार नगरपालिका वडा 2 को तर्फबाट धन्यवाद दिन चाहन्छु। उहाँहरू परिवार अब खुसी हुनुहुन्छ नेपाली सेनाले गरेको कार्यमा, र यहाँ कृषि कलेज छ, उनीहरूले सहयोग पनि गर्नुभएको छ कि हामी वडाले पनि सहयोग गरेको छौँ। यो सब कुराको चाहिँ विशेष गरी नेपाल आर्मीलाई म धन्यवाद दिन चाहन्छु। सेनाले आफूसँगै भएको जनशक्ति र निर्माण सामग्रीको प्रयोगले उक्त घर निर्माण गरेको हो। सेनाको कामप्रति सुनार गाउँवासीले पनि प्रशंसा गरेका छन्।